एमाले हामी हो, केपी शर्मा ओली बिमाले सीमाले भएकाले पार्टी छोडेर गए हुन्छ माधव कुमार नेपाल। अब केपी ओलीजी धेरै समय प्रधानमन्त्री रहनुहुन्छ जस्तो लाग्दैन वर्षमान पुन अनन्त। स्पष्टीकरण हामीले होइन ओलीले दिनुपर्छ भीम रावल। भोलि पनि पार्टीमा लिखित जवाब पेश नगरे माधव कुमार नेपाललाई पार्टीले ठुलो कारबाही गर्छ प्रधानमन्त्री ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि पनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले लिखित जवाब सहित पार्टीलाई जवाब नदिए पार्टीबाट निष्कासन हुने समेत उनले चेतावनी दिएका छन्। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी ओलीसँग आत्मसमर्पण नगर्ने चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कारबाही थालेको अघिल्लो दिनबाटै उनले यस्तो बताएका हुन्। मङ्गलबार नेपाल पक्षको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनि राष्ट्र बिहुले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेपालले अध्यक्ष केपी शर्मा ओलीले स्पष्टीकरणको जवाफ दिएर आत्मसमर्पण नगर्ने चेतावनी दिएका छन्। एमाले हामी हो, केपी शर्मा ओली बिमाले सीमाले भएकाले पार्टी छाडेर गए हुन्छ भन्दै उनले चेतावनी दिएका छन्। नेपालले स्पष्टीकरणबाट आफू नतर्सेको समेत बताएका छन्। आज एकजनाले विनम्र भावले भन्दै हुनुहुन्थ्यो, केपी ओलीसँग मिल्नका लागि के गर्नु पर्यो भने उहाँले जे जे कारवाही गर्नुहुन्छ सहेर भए पनि पार्टीबाट निकालिदिनुहुन्छ भने पनि पार्टीबाट निक्लिए पनि चुप लागेर सहेर बसिदिनुहोस् भन्दै हुनुहुन्थ्यो एकजनाले उनले बताएका छन्। उनले यसैबीच के त्यही बाटोमा हामी लाग्ने, के घुँडा टेक्ने बाटोमा हामी जाने, हामी के आत्मसमर्पण गर्ने बाटोमा जाने, के केपी ओलीको टाङमुनि छिर्ने जाने हो उनले बताएका छन्। यो कुरा हामीलाई किमार्थ मन्जुर छैन, केपी शर्मा ओली एक तानाशाही हुन्, त्यसैले हामीले उनीसँग कुनै पनि हालतमा आत्मसमर्पण गर्नेवाला छैनौँ भन्दै उनले चेतावनी दिएका छन्। त्यसो हुनाले केपी शर्मा ओलीको यो कथित स्पष्टीकरणबाट हामी तर्सिएका छैनौँ, हामी अङ्कित भएका छैनौँ, त्यसको सामना गर्न तयार छौँ भन्दै उनले बताएका छन्। ओली पक्षले सोधेको स्पष्टीकरणबाट भागेर मैदान नछर्ने र पार्टी नफुटाउने पनि नेताले नेपालले जानकारी दिएका छन्। अध्यक्ष ओली पार्टी विभाजनको पक्षमा रहे पनि आफूले पार्टी नफुटाउने स्पष्टीकरण दिएका छन्। यसैबीच नेकपा एमाले हाम्रो हो, केपी शर्मा ओलीको होइन, अब केपी शर्मा ओलीले जालझेल गरेर कानुनी हिसाबले कब्जा गरे भने विचार गराउन होइन भने नेकपा एमाले हाम्रो हो, केपी शर्मा ओली बिमाले हुन् सीमाले हुन्, यिनी यो पार्टी छोडेर गए हुन्छ भन्दै उनले धम्की दिएका छन्। केपी शर्मा ओली र आफूहरूको बीच प्रवृत्ति र विचारको लडाईँ भएको पनि नेता नेपालले बताएका छन्। ओलीमा व्यक्तिवादी प्रवृत्ति रहेको र आफू जहिले पनि सङ्गठनलाई केन्द्रमा राखेर सोच्ने समेत उनले बताएका हुन्। दर्शकबिन, यता भने भीम रावल सहितका नेताहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भित्री रूपमा तीव्र रूपले कारवाही गर्न खोजे तापनि नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष डाक्टर भीम रावलले नेपाली नागरिकले केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्नुपर्ने औँलाएका छन्। वरिष्ठ नेता माधव कुमार नेपाल समूह समृद्ध विद्यार्थीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उपाध्यक्ष रावलले अध्यक्ष केपी शर्मा ओलीलाई आफूहरूलाई स्पष्टीकरण सोध्नु लाजमर्दो कुरा भएको बताएका छन्। उनले स्पष्टीकरण आफूले नभई पार्टी अध्यक्ष केपी शर्मा ओलीले दिनुपर्ने समेत बताएका छन्। प्रतिनिधि सभा विघटन गर्ने, एमसिसी जस्ता विटण्डहरू अगाडि ल्याउने, नागरिकता विधेयकलाई प्रतिनिधि सभामा पारित हुन नदिने जस्ता काम गर्ने अध्यक्ष ओलीलाई नेपाली नागरिकले स्पष्टीकरण सोध्नुपर्ने रावलको भनाइरहेको छ। त्यसको जवाब ओलीले दिनुपर्ने उनले बताएका छन्। उनले भनेका छन्, नेपाली नागरिकले केपी शर्मा ओलीलाई तपाईँले प्रतिनिधि सभा विघटन किन गर्नुभयो, आफ्नो विधान मिचेर मन पनि किन गर्नुभयो, तपाईँले पहिले असमान सन्धिहरू सम्झौताहरू एमसिसी जस्ता अनेकौँ वितण्डहरू अगाडि किन सार्नुभयो, तपाईँले नागरिकता विधेयकलाई प्रतिनिधि सभाबाट किन पारित गर्न दिनु भएन, तपाईँले नेकपाको स्वतन्त्र राष्ट्रिय नीति विपरीतका काम किन गर्नुभयो, नागरिकको जनआदेशलाई तपाईँले किन वितण्ड र मचाउनु भयो भनेर तपाईँहरूले नेपाली नागरिक केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्नुपर्ने उनले
बताएका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीजी अब धेरै समय प्रधानमन्त्री रहनु हुन्छ जस्तो लाग्दैन भन्दै वर्षमान पुन अनन्तले बताएका छन्। सिक्किम प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई तीन दिनभित्र जवाफ नदिए पार्टी निष्कासन गर्ने समेत चेतावनी दिएको अवस्थामा नेकपाको प्रश्न सोध्ने अधिकार ओलीसँग छैन भन्दै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रतिपक्षमा प्रधानमन्त्री ओलीलाई प्रतिउत्तर दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्ट माधव कुमार नेपाल सहित चारजना नेतालाई नेकपामा रहँदा भएका गतिविधिलाई केन्द्रमा राखेर स्पष्टीकरण पत्र पठाएपछि त्यसको तीव्र आलोचना सुरु भएको छ। ओलीले महासचिव ईश्वर पोखरेलको नाममा पठाइएको स्पष्टीकरण पत्रमा फागुन 23 गते नेकपा भङ्ग गर्ने सर्वोच्च अदालतको फैसला अघिको नेकपामा भएका गतिविधिलाई केन्द्रमा राखेर अधिकांश प्रश्नहरू गरिएको छ। नेकपा एमाले भ्युटिएपछि पार्टीको निर्देशन विपरीत नेपाल पक्षले भेला गरेको र भेलामा पार्टीका नाम चिन्ह र झण्डाको दुरुपयोग गरेको आरोप लगाउँदै आइएको छ। यसबाट ओलीले नेपाल पक्षसँग बदलाको भावमा मात्र राखेको र गल्ती केही नभेटिएपछि नेकपामा रहँदा भएका गतिविधिलाई जोडेर प्रश्न गरेको भन्दै यता नेपाल पक्षले आलोचना सुरु गरेको छ। पार्टी एकताको अभियान जारी राखेका दावी गरेका एमाले उपाध्यक्ष वामदेव गौतम निकट मानिने केन्द्रीय कमिटी सदस्य हरि प्राजुलीले समेत यसको आलोचना गरेका छन्। प्राजुलीले देशमा भनेका छन्, बदलिएको परिस्थितिमा पुराना मुद्दालाई आधार मानेर स्पष्टीकरण सोध्नु गलत हो। नेकपामा रहँदा भएका आरोप प्रत्यारोप र गतिविधिलाई नेकपा नै रहेको अवस्थामा आधार मान्न मिल्दैन। ती विषयहरू सर्वोच्च अदालतको फैसलापछि नेकपा एमाले बिउतेको अवस्थामा उठाइरहनु सान्दर्भिक होइन उनले बताएका छन्। प्राजुलीले यसलाई पूर्वाग्रहको रूप संज्ञा मात्रै दिन सकिने स्पष्ट गरेका छन्। उनले भने नेकपा एमाले बिउतिएपछिको अवस्थामा मात्रै के भए भन्ने होला समीक्षा गर्नुपर्छ। अतीतको आधिकारिक केपी शर्मा ओली होइन, पुराना कुरा सोधेर कारवाही गर्ने अधिकार केपी शर्मा ओलीलाई छैन भन्दै उनले आलोचना गरेका छन्। प्राजुलीका अनुसार नेपालको राजनीतिक इतिहास ओलीको भन्दा कम नभएकाले नेपाललाई अपमानित गर्न मिल्दैन। उनले निष्कर्ष सुनाएका छन्। समीक्षालाई प्रतिरोध प्रतिशोधको भावना देखाउने काम ओलीले गर्नुहुन्न, यो स्पष्टीकरण कुनै अर्थ छैन। अब पार्टीका समग्र पक्षमा नेपालसँग गम्भीर भएर ओलीले छलफल गर्न पर्छ उनले बताएका छन्। दर्शकबिन यता भने माधव कुमार नेपालहरू सके एमाले कब्जा गरेर नसके विद्रोह गरेर माओवादीसँग एकता गर्न आउनुहुन्छ भन्ने दाहालको अभिव्यक्तिमा किन मौन बसेको भनेर प्रश्न सोद्धा एमाले बिउतिएको अवस्थामा पनि प्रचण्डसँगको भेटघाट किन जारी राखेको प्रश्न गरिएको छ। महासचिव पोखरेलले पठाएको स्पष्टीकरण पत्रमा अन्य नेताहरूलाई केही साझा र केही फरक प्रश्नहरू पनि गरिएको छ। दर्शकबिन यसैबीच पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रश्न सोध्ने अधिकार प्रधानमन्त्री केपी शर्मा ओलीसँग नभएको बताएका छन्।